युधिष्ठिरले सोध्नुभयो, भाद्रपद महिनाको कृष्ण पक्षमा कुन एकादशी पर्दछ, कृपया बताइदिनुहोस्। भगवान् श्रीकृष्णले भन्नुभयो, राजन एक चित्त भएर सुन्नुहोस्। भाद्रपद महिनाको कृष्ण पक्षको एकादशीको नाम अजा हो। यो एकादशीले सम्पूर्ण पापलाई नाश गर्ने बताइएको छ। जो भगवान् ऋषिकेशको पूजा गरेर यसको व्रत गर्दछ उसको सारा पाप नष्ट हुन जान्छ। पूर्वकालमा हरिश्चन्द्र नाम गरेको एक विख्यात चक्रवर्ती राजा भएको थियो, जो समस्त भूमण्डलको स्वामी र सत्य प्रतिज्ञ थियो। एक समय कुनै कर्मको फल भोग प्राप्त भएर उनलाई राज्यबाट भ्रष्ट हुनु पर्यो। राजाले आफ्नी पत्नी तथा पुत्रलाई पनि बेच्नु पर्यो, त्यसपछि आफैलाई पनि बेच्नु पर्यो, पुण्यात्मा भएर पनि चण्डालको नोकरी गर्नु पर्यो। यिनी मुर्दा बेर्ने कपडा ल्याउने काम गर्दथे। यसो गर्दा पनि राजा हरिश्चन्द्र सत्यबाट विचलित भएनन्। यस प्रकार चण्डालको नोकरी गर्दा गर्दै कैयौँ वर्ष व्यतीत भयो। यसबाट राजालाई धेरै चिन्ता भयो। उनी अत्यन्त दुखित भएर सोच्न थाले, के गरौँ, कता जाउँ, कसरी मेरो उद्धार होला। यस्तो प्रकारले चिन्ता गर्दा गर्दा उनी शोकको समुद्रमा डुब्न थाले। राजालाई दुखी देखेर कुनै मुनि उनको नजिक आइपुगे। उनी महर्षि गौतम थिए। श्रेष्ठ ब्राह्मण आउनुभएको देखेर राजाले उहाँको खुट्टामा प्रणाम गर्नुभयो र दुवै हात जोडेर गौतम ऋषिको अगाडि उभिई आफ्नो सारा दुःखमय समाचार सुनाउनु भयो। राजाको कुरा सुनेर ऋषि गौतमले भन्नुभयो, राजन भाद्रको कृष्ण पक्षमा अत्यन्त कल्याणकारी अजा नाम गरेको एकादशी आइरहेको छ, जुन पुण्य प्रदान गर्ने खालको छ। यसैको व्रत गर्नुहोस्, यसबाट पापको अन्त्य हुनेछ। तपाईँको भाग्यले आजकै सातौँ दिनमा एकादशी परेको छ। उक्त दिन उपवास बसेर राति जागराम बस्नु। यति भनेर महर्षि गौतम अन्तर्ध्यान हुनुभयो। मुनिको कुरा सुनेर राजा हरिश्चन्द्रले उक्त उत्तम व्रतको अनुष्ठान गर्नुभयो। उक्त व्रतको प्रभावले राजाले सारा दुःखबाट पार पाउनुभयो। उहाँलाई पत्नीको सामिप्य र पुत्रको जीवन प्राप्त भयो। आकाशबाट बाजा बज्न थाल्यो, देवलोकबाट फुलको वर्षा हुन थाल्यो। एकादशीको प्रभावले राजाले कण्टक राज्य प्राप्त गरे र अन्त्यमा उहाँले नगरवासी तथा परिवारको साथ स्वर्गलोक समेत प्राप्त गर्नुभयो। राजा युधिष्ठिर, जो मानिस यस्तो व्रत गर्दछन् ऊ सम्पूर्ण पापबाट मुक्त भई स्वर्गलोकमा जान्छ। यसलाई पढ्नाले र सुन्नाले अश्वमेध यज्ञको फल प्राप्त हुन्छ।